हेलो नमस्ते। पावर डाइरेक्टरबाट तपाईले थम्बनेल बनाउनको लागि तपाईले आफ्नो मोबाइलमा पावर डाइरेक्टर भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यसलाई डाउनलोड गर्नुस् प्ले स्टोरमा गएर त्यसपछि तपाईले आफ्नो ग्यालरीबाट अथवा कुनै पनि वेबसाइटबाट फोटो हैन कस्तो किसिमको थम्बनेल बनाउन चाहनुहुन्छ त्यो किसिमको तपाईले यहाँनिर पावर डाइरेक्टरमा फोटो ल्याउनु पर्ने हुन्छ। तपाईले म यहाँबाट आफ्नो ग्यालरीबाट फोटो नल्याएर म इमेज सर्च म्यान भन्ने एप्लिकेसनबाट फोटो डाउनलोड गरेर देखाउँछु। तपाईहरुलाई फोटो बनाएर देखाउँछु। डाउनलोड गर्नुभएको छैन भने तपाईले यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ मजाले। म यहाँनिर यसलाई ओपन गरिसकेपछि म यहाँ सर्च गर्छु सलमान खान भनेर सर्च गर्छु। सलमान खान भनेर सर्च गरे म यहाँनिर मेरो सलमान खानको फोटो देख्न सक्नुहुन्छ। यहाँनिर मजाले फोटो आयो सलमान खानको। यहाँनिर म एउटा सलमान खानको फोटो डाउनलोड गर्छु। यो हैन एउटा डाउनलोड गर्छु। यहाँनिर डाउनलोड कम्प्लिट भनेर 1 सेकेन्डमै डाउनलोड हुन्छ। त्यसपछि म अर्को डाउनलोड गर्छु शाहरुख खान भनेर हैन शाहरुख खान भनेर यहाँ डाउनलोड गर्छु। म शाहरुख खानको एउटा फोटो म यो डाउनलोड गर्छु हैन यसरी यहाँनिर डाउनलोड गरे मेरो कम्प्लिट भएको डाउनलोड। त्यसपछि म अर्को आमिर खान भनेर यहाँनिर डाउनलोड गर्छु। आमिर खानको फोटो आयो। यहाँनिर तपाईले जे सर्च गर्नुहुन्छ त्यही फोटो आउँछ। यसमा एकदमै राम्रो एप्लिकेसन रहेको छ इमेज सर्चिङ फोटो भन्ने हैन। यहाँनिर मैले एउटा फोटो डाउनलोड गर्छु आमिर खानको। कुन गरौँ आमिर खानको भनेसी हैन यो डाउनलोड गरिदिन्छु म। यहाँनिर हाम्रो कम्प्लिट भयो। 3 वटा फोटो डाउनलोड गरे मैले यसलाई ब्याक गर्छु। अब पुरै टोटल ब्याक। अब त्यसको लागि हामीले पावर डाइरेक्टरलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर पावर डाइरेक्टरलाई ओपन गरे म। ओपन गरिसकेपछि एकछिन प्रोसेसिङ हुन्छ हाम्रो। यहाँनिर यसरी प्रोसेसिङ हुन्छ। एकछिन पछि खोल्यो। त्यसपछि यहाँनिर एडहरु बज्न सक्छ। तपाईको यहाँनिर कट गरिदिनु होला। अब हामीले न्यू प्रोजेक्ट गर्नुपर्ने हुन्छ। न्यू प्रोजेक्टमा क्लिक गरे थम्बनेल बनाउनको लागि अथवा भिडियो पनि यहीबाट बन्छ। थम्बनेल भनेर यहाँ प्लसको आइकन छ त्यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि हामीले यहाँ डाउनलोड गरेको फोटो यहाँनिर हुन्छ डाउनलोडमा यहाँनिर फोटोमा जान्छु म। फोटोमा गइसकेपछि यहाँनिर डाउनलोडमा यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर मैले भर्खर डाउनलोड गरेको यहाँ फोटोहरु आइसकेको छ। ट्याक्क एउटा फोटो ल्याए मैले यहाँनिर ट्याक्क ल्याए यसरी देख्न सक्नुहुन्छ। यहाँनिर मेरो फोटो आइसकेको छ। अब फेरि लेयरमा जाने लेयरमा गइसकेपछि यहाँनिर फोटोको अप्सनमा जाने अप्सनमा गएपछि यहाँ हाम्रो डाउनलोड गरेको हुन्छ। यहाँनिर डाउनलोडमा क्लिक गर्ने फेरि ट्याक्क फोटो ल्याउने हैन। फोटो ल्याइसकेपछि हामीले यहाँनिर एकदमै ध्यान दिएर हेर्नुपर्ने कुराहरु यहीँनिर हो है। यसलाई कति ठुलो गराउन सक्नुहुन्छ तपाईले यहाँ ठुलो सानो गराउन सक्नुहुन्छ। यसरी ट्याक्क कहाँनिर राख्ने हैन। अब यहाँनिर तल पेन्सिलको आइकन देखिएको छ। यहाँनिर पेन्सिलमा क्लिक गर्ने। पेन्सिलमा क्लिक गरिसकेपछि यहाँनिर धेरै अप्सनहरु निस्किन्छ हाम्रो। यहाँनिर मार्क्सको अप्सन छ। यहाँनिर मार्क्सको अप्सनमा क्लिक गरे त्यसपछि यहाँ तपाईले कतातिर कस्तो किसिमको मार्क्स गर्न चाहनुहुन्छ यहाँनिर यसरी धेरै अप्सनहरु रहेको छ। म लास्टको रेक्ट्याङ्गल भन्नेलाई अप्सनलाई सिलेक्ट गरे। त्यसपछि यहाँनिर हाम्रो साइज बढाउने यहाँनिर देख्न सक्नुहुन्छ। साइज बढाउने घटाउने कस्तो किसिमको मार्क्सिङ गर्न चाहनुहुन्छ यसरी तपाईले हैन यसरी मजाले ट्याक्क राम्रो छ है। ट्याक्क यसरी आफ्नो हिसाबले तपाईले गर्नु होला। यहाँनिर कतिको राख्ने कतिको हैन। यहाँनिर मैले 16 गराइदिए। त्यसपछि यहाँनिर अलिकति यता मुभ गर्छु। यसरी हाम्रो अलिकति अझै भएन। पेन्सिलमा क्लिक गरे। पेन्सिलमा क्लिक गरेपछि मार्क्समा क्लिक गरे। मार्क्समा क्लिक अलिकति यतातिर हैन यसरी हाम्रो टक्क भयो यो। त्यसपछि अर्को लेयरमा जान्छु। लेयरमा गइसकेपछि फेरि फोटोमा जाने। फोटोमा गएपछि डाउनलोडमा जाने। डाउनलोडमा गइसकेपछि यहाँनिर फेरि आमिर खानको फोटो ल्याए मैले।
आमिर खानको फोटो कहाँनिर राख्ने भन्ने कुरा थाहा हुन्छ। तपाईँले ठ्याक्कै यसरी राखेर फेरि पेन्सिलमा क्लिक गर्नुहोस्। पेन्सिलमा क्लिक गरेपछि यहाँनिर मार्क्समा जानुहोस्। मार्क्समा क्लिक गरिसकेपछि फेरि रेक्ट्याङ्गलमा जानुहोस्। रेक्ट्याङ्गलमा यहाँनिर फिदरको अप्सन छ। यहाँनिर यसरी बढाउन सक्नुहुन्छ तपाईँले, कति बढाउने कति राख्ने भन्ने कुरा हुन्छ। यहाँनिर गएर यसरी तपाईँले राख्न सक्नुहुन्छ। यति गरिसकेपछि हामीले यहाँ तपाईँले लेख्न पनि सक्नुहुन्छ यहाँनिर हैन। ट्याक्समा गएर यहाँनिर लेख्न पनि सक्नुहुन्छ। म लेखेन। र यहाँ यति गरिसकेपछि हामीले यहाँनिर यो क्यामेरा जस्तो यहाँनिर क्लिक गर्नुहोस्। क्यामेरा जस्तो यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर यसरी फुल गराउनुहोस्। यसलाई फुल गराइसकेपछि हामीले यसलाई स्क्रिन सट हान्नुपर्ने हुन्छ फोटोलाई हैन। यसरी स्क्रिन सट हाने मैले। स्क्रिन सट हान्नु होला तपाईँले आफ्नो मोबाइलमा यसलाई हैन, ठुलो गराएर। र हामीले फुल ब्याक आउनुपर्ने हुन्छ। ब्याक आउनुहोस्, फुल ब्याक हैन। यसलाई क्लियर गरिदिन्छु म। क्लियर गरिसकेपछि हाम्रो यहाँनिर पिक्चा ल्याब भन्ने हुन्छ थम्बनेल बनाउनको लागि। यसलाई ओपन गर्छु म। डाउनलोड गर्नुभएको छैन भने तपाईँले यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि यहाँनिर मैले अलरेडी अर्को थम्बनेल बनाएको थिएँ। यसलाई हटाइदिन्छु म। यहाँनिर प्लसको आइकनमा गएर फ्रम ग्यालरीमा गएर तपाईँले यहाँनिर अघि नै स्क्रिनसट गरेको फोटो यहाँ ल्याउनु पर्ने हुन्छ। यहाँनिर आइसकेको छ हाम्रो स्क्रिनसट गरेको फोटो। यहाँनिर ट्याक्क ओके गरिदिएँ। त्यसपछि यहाँनिर मैले साइज बढाइदिनु पर्ने हुन्छ। यहाँनिर यसरी फुल साइज गराइदिएँ। त्यसपछि यहाँनिर लक लगाइदिएँ मैले। अब तपाईँले केही लेख्न चाहनुहुन्छ भने एमा क्लिक गरेर यहाँनिर यसरी लेख्न सक्नुहुन्छ। सलमान खान भी आमिर खान भन्छ। आमिर खान यसरी पहिले यहाँ हामीले यो अक्षरलाई कलरिङ दिनुपर्ने हुन्छ। तपाईँले यहाँनिर कलरमा गएर तपाईँले मस्तले यहाँ कलरमा गएर यसरी कलर सिलेक्ट गर्न सक्नुहुन्छ। कस्तो खाले कलर राख्नु हुन चाहन्छ हैन। यहाँनिर कलर थुप्रै रहेका छन्। तपाईँले यहाँनिर कलर सिलेक्ट गर्नु होला। यसरी आधा स्टाइलिस तरिकाले पनि सिलेक्ट गर्न सक्नुहुन्छ यहाँनिर यसरी हैन। यसरी विभिन्न तरिकाहरू रहेका छन्। यसलाई साइज बढाउन सक्नुहुन्छ। त्यसपछि यहाँनिर हैन फ्रन्ट कस्तो खाले लेटरहरू राख्न सक्नुहुन्छ। लेटरहरू रहेका छन्। ब्याकग्राउन्ड हैन। त्यसपछि यहाँ स्ट्रोक राखिदिएँ हल्का मैले। त्यसपछि यहाँनिर स्याडो पनि राख्न सक्नुहुन्छ। स्याडो यसरी स्याडोहरू राख्न सक्नुहुन्छ मस्तले। बवाल देखिन्छ। यसरी तपाईँले मजाले आफ्नो पिक्सल ल्याबबाट हैन अलिकति साइज बढाइदिनु। यहाँ यसरी तपाईँले सलमान खान एन्ड आमिर खान भनेर यसरी लेखिदिएँ मैले। तपाईँले मजाले यसरी थम्बनेल बनाउन सक्नुहुन्छ पावर डाइरेक्टरबाट गएर। त्यसपछि यहाँनिर पिक्सल ल्याबमा यसमा म्याक्सिङको अप्सन छैन, त्यही भएर मैले यसरी गराएको हो। तपाईँले मनपर्छ भने तपाईँले यसरी थम्बनेल बनाउन सक्नुहुन्छ। पिक्सल एपमा छैन यो अप्सन, त्यही भएर म यसरी बनाइदिएँ। तपाईँले यसरी सजिलैसँग यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। माथि थ्री डटमा गएर एक्सपोर्ट इमेजमा गएर तपाईँले फुल एचडी अल्ट्रालाई सेभ गर्नु होला ग्यालरीमा। तपाईँले यसरी मजाले आफ्नो मोबाइलमा एकदम प्रोफेसनल तरिकाको थम्बनेल बनाउन सक्नुहुन्छ। तपाईँले सो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला। च्यानललाई सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। ओके, बाई बाई।